रातोपोल स्थित घर में मृत फेला परेका कलाकार शाहरुख ताम्रकार को मोबाइल में सुसाइड नोट फेला परेको छ। प्रहरी प्रधान कार्यालय नक्साल को डिजिटल फोरेन्सिक ल्याब में जांच का लागि पठाइएको मोबाइल को नोट्स में उनले मृत्यु हुनु अघि लेखेको विवरण फेला परेको हो। प्रहरी का अनुसार ताम्रकारले नोट में आफूलाई विवाद में नपार्न पनि भनेका छन्। झण्डै एक पाना लामो नोट में उनले साथीहरू र परिवारलाई पनि सम्झिदै सबै गल्ती आफ्नै भएको बताएका छन्। प्रहरी का अनुसार उनले आमा र बुबालाई सम्बोधन गर्दै फेरि यही परिवार में जन्मिन पाऊँ समेत भनेका छन्। ताम्रकार असार 21 गते घर में झुण्डिएको अवस्थामा फेला परेका थिए। लगत्तै उनको मोबाइललाई जाँचका लागि पठाइएको थियो। प्रहरी वृत्त मालीगाउँमा उनी मृत भेटिएको भन्दै असार 21 गते राति 11 बजे खबर पुगेको थियो। त्रिभुवन शिक्षण अस्पताल महाराजगंजमा पोस्टमार्टमपछि परिवारले सब बुझेर अन्त्येष्टि गरेको थियो। तर त्यही बीचमा नेपाल चलचित्र कलाकार संघले विज्ञप्ति निकालेर ताम्रकार मृत्युको विषयमा गम्भीर अभिव्यक्तिहरू बाहिर आएकाले त्यसबारे छानबिन गर्न माग गरेको थियो।